सिन्धुपाल्चोकको प्रसिद्ध तातोपानी कुण्डमा नुहाउन आउने सर्वसाधारणको अहिले उल्लेख्य भिड लागेको छ काठमाडौँबाट एक सय एघार किलोमिटर पूर्वमा रहेको तातोपानीमा नुहाउँदा धार्मिक दृष्टिकोणले पुण्य मिल्नुका साथै पाप पखालिन्छ भन्ने जनविश्वास रहेकै कारण यहाँ सर्वसाधारणको भिड लाग्ने गरेको हो बाट अनि के त्यस्तो विश्वास छ हराउँछ भन्ने अहिलेसम्म त्यो विश्वास चाहिँ हराउँछ भन्ने छ होइन अब त्यो त्यसको लागि पनि अब यो काटेको अनि त्यो उसमा चाहिँ अनि पानी कतिको लाएको छ पानी चाहिँ एकदमै त्यति लाइनमा हरेक वर्षको कार्तिक र चैतमा यहाँ तातोपानी मेला लाग्ने गरेको छ तर अघिल्लो वर्षहरूको तुलनामा यो वर्ष भने यहाँ नुहाउन आउने सर्वसाधारणमा कमी आएको तातोपानी धारा व्यवस्थापन समितिका सदस्य कमल काफले बताउनुहुन्छ कार्तिकमा चाहिँ विशेष <laughs> गरी अब मेला हो है मेला कमै हो तातो पानीमा स्नान गर्नका लागि देशका विभिन्न जिल्लाका साथै छिमेकी राष्ट्रहरू चिनको तिब्बत भारत लगायतबाट समेत पर्यटकहरू आउने गरेका छन् वैज्ञानिक दृष्टिकोणले पनि यहाँको पानीमा सलफल र गन्धक जस्ता रसायन मिसिएको हुनाले छाला सम्बन्धी रोगहरू निको हुने बताइन्छ तातो धारा पानी धारामा लगातार चौवालिस डिग्री सेन्टिग्रेड तापक्रमको पानी बगिरहन्छ तातो पानीमा स्नान गर्नका लागि पुरुष र महिलाहरूका लागि छुट्टा छुट्टै धाराको व्यवस्था गरिएको छ पौडी खेल्न र बाथ बाथटपमा नुहाउनका लागि पनि तातो पानी धारा सुधार समितिले छुट्टै व्यवस्था गरेको छ बाथ बाथटपमा नुहाउनका लागि भने नेपाली र विदेशीका लागि फरक फरक शुल्कको व्यवस्था गरिएको छ किम्बदन्ती अनुसार त्रेता युगमा श्रृङ्गी ऋषि हिमालय पर्वतमा तपस्या गर्न जाँदा यही बाटो भएर गएको र उनले भित्तामा त्रिशूल खोपेर तातो पानीको फोहरा सिर्जना गरेको उल्लेख गरिएको पाइन्छ यहाँको मनमोहक दृश्य अवलोकन बाह्रविसे लगायतका पुराना बजारहरू साथै भोटेकोसी माथिको बन्जी जम र नजिकैको खास्सा बजारका कारणले पनि यो ठाउँको आकर्षण बढेको छ देशले पर्यटन वर्ष दुई हजार एघार मनाइरहँदा यस क्षेत्रको प्रचार र प्रवर्धनका निम्ति थप पहल हुन आवश्यक देखिन्छ इमेज समाचारको लागि सिन्धुपाल्चोकबाट दिनेश थापाको रिपोर्ट